खरसाङ बसिराख्नु भएका हाम्रा अति आदरणीय दर्शक महानुभावहरूलाई आजको विशेष कार्यक्रममा हार्दिक स्वागत एवं अभिवादन म सुभाष छेत्रीको तर्फबाट दर्शक महानुभावहरू आज हामी यो विशेष कार्यक्रममा एकजना यस्ता व्यक्तित्वसँग परिचय गराउन लागिरहेछु उहाँ ग्रामीण क्षेत्रमा बसोबास गर्नुहुन्छ ग्रामीण क्षेत्रबाट पनि सहरी क्षेत्रमा आएर आफ्नो करियर सँगसँगै धेरै हाम्रा विद्यार्थी ससाना विद्यार्थी युवा भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउनतर्फ उहाँ निरन्तर रूपमा लागिराख्नु भएको छ हजुर दर्शक महानुभावहरू म उहाँको बारेमा आज यहाँ आज तपाईँहरूसँग चर्चा परिचर्चा गर्नेछु अनि उहाँद्वारा सञ्चालित एउटा इन्स्टिट्युटको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु र आज हामीसँग हुनुहुन्छ गगन लामा ग्लोरियस इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्टका एकजना फाउन्डर डाइरेक्टर हुनुहुन्छ र उहाँको विषयमा भन्नुपर्दा उहाँ सिङ्गल चियाबारी कफेबारीमा बस्नुहुन्छ सिङ्गल चियाबारी अन्तर्गत कफेबारीमा उहाँ बसोबासो गर्नुहुन्छ र उहाँले खरसाङमा अहिले आफ्नै एउटा इन्स्टिट्युट चलाइराख्नु भएको छ जसद्वारा हाम्रा धेरै भाइ बहिनीहरूले रोजगारका माध्यमहरू सँगसँगै यी हस्पिटालिटी म्यानेजमेन्ट अर्थात् होटल म्यानेजमेन्ट विषय उहाँहरूले ज्ञान प्राप्त गरेर आफ्नो जीवनलाई निर्वाह गरिरहेका छन् अर्थ सङ्ग्रहसँगै यस विषयमा ज्ञान प्राप्त गरिरहेका छन् त गगनजी यहाँलाई हाम्रो नमस्ते खरसाङ च्यानलमा हार्दिक स्वागत एवं अभिवादन नमस्ते अनि नमस्ते खरसाङले म गगन लामालाई है तपाईँले एउटा हामीले एउटा प्लेटफर्म दिनुभएकोमा आज मनको कुरा केही सेयर गर्नु मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ र साथसाथमा जति पनि नमस्ते खरसाङका दर्शक हुनुहुन्छ है या भ्युजहरू हुन्छ उहाँलाई पनि मेरो नमस्ते र माया हजुर अच्छा तपाईँले ग्लोरियस इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्ट नाम दिएर एउटा इन्स्टिट्युट नै तपाईँले खोलिराख्नु भएको छ यसलाई यसो भनौँ एउटा विद्यालय नै तपाईँले सञ्चालन गरिराख्नु भएको छ र यहाँ कहिलेदेखि तपाईँले सुरु गर्नुभयो र तपाईँको दिमागमा तपाईँको ज्ञानमा यो कसरी चाहिँ यो इन्स्टिट्युट खोल्नुपर्छ भन्ने तपाईँलाई लाग्यो कहिलेदेखि सुरु गर्नु हजुर हाम्रो ग्लोरियस आइएचएमको यात्रा तपाईँलाई भन्नुपर्दा आजभन्दा 5-6 वर्ष अघिदेखि चाहिँ हामीले स्टार्ट गरेको हौँ है अब हाम्रो मेन मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि जति पनि हाम्रो यहाँको भाइ बहिनी छ युवाहरू छ है तिनीहरूलाई राम्रो प्लेटफर्म किनभने हामीले धेरैवटा यस्तो इन्स्टिट्युट देख्छौँ होइन जसमा कोर्स गराइन्छ तर अब त्यो सही ठिक नभएको कारणले गर्दाखेरि है या त सठिक छ भने पनि मूल्य ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तै इन्स्टिट्युट बनाइरहेको जहाँ चाहिँ मूल्य पनि कम्ती राख्ने र सुनौलो भविष्य पनि उहाँहरूको होस् भनेर चाहिँ हामीले यो स्ट्याब्लिस गरेका छौँ र यो यात्रामा हामीले धेरै सङ्घर्ष पनि गरेर कति एचिभमेन्ट्सहरू पनि गरेका छौँ यो कहाँनिर अवस्थित नयाँ बजार खरसाङको नयाँ बजार स्थित हजुर यो नयाँ बजार है सनसाइन स्कुलको छेउमा छ हजुर र के कारणले चाहिँ तपाईँलाई चाहिँ किन यो इन्स्टिट्युट जस्तो यो हस्पिटालिटी जुन छ होइन होटल म्यानेजमेन्ट हस्पिटालिटी जुन छ यही दिशा चाहिँ तपाईँले किन अपनाउनु भयो यो हुनु त म योभन्दा अगाडि एउटा स्किल डेभलपमेन्ट प्रोजेक्टमा काम गर्दथेँ है अनि गर्दाखेरि मैले देखेँ कि यसको इन्डस्ट्रीको धेरै डिमान्ड र स्कोप छ र आउँदो नानीहरूले धेरै धेरैजना इम्प्लोइड हुन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो हस्पिटालिटी इन्स्टिट्युट चाहिँ हामीले यहाँ स्टाब्लिस गरेको हौँ किनभने खरसाङको हाम्रो सायद हाम्रो प्रथम म्यानेजमेन्ट इन्स्टिट्युट हौँ है जसले चाहिँ अब एउटा कम्ती मूल्यमा राम्रो प्लेटफर्म चाहिँ अहिलेसम्म हामी दिइरहेको छौँ हजुर दर्शक महानुभावहरू यहाँहरूले थाहा पाउनुभयो यो जुन यहाँले इन्स्टिट्युट खोल्नुभएको छ यो हस्पिटालिटी जुन होटल म्यानेजमेन्टको जुन यो इन्स्टिट्युट यहाँले खोल्नुभएको छ खरसाङमा पक्कै पनि प्रथम हो र हामी यहाँलाई धेरै धेरै बधाई पनि दिन्छौँ यसको निम्ति र जुन तपाईँले यो अहिले यो इन्स्टिट्युट चलाइराख्नु भएको छ होइन यसबाट हाम्रा भाइ बहिनीहरूले युवा भाइ बहिनीहरूले अर्थात् यस दिशामा जाने नानीहरूले कतिको मतलब बेनिफिट लिन सक्छन् हजुर हजुर
तपाईँलाई यसको स्कोप भन्न फेरि है, फर्स्ट अफ अल अब हामीले बुझ्नु पऱ्यो होटल म्यानेजमेन्ट के हो या हस्पिटालिटी के हो भन्ने. त्यसमा अब म सबैलाई कन्फ्युजन अलिकति क्लियर गरिदिन्छु. हस्पिटालिटी चाहिँ अलिक ठुलो टर्म्स हो है. होटल म्यानेजमेन्ट चाहिँ अब होटलभित्रको काम गर्नेलाई चाहिँ होटल म्यानेजमेन्ट भनिन्छ, र हस्पिटालिटी चाहिँ सबै होटलदेखि लिएर तपाईँको एयरलाइन्सदेखि लिएर है रिटेल इन्डस्ट्री जहाँ चाहिँ गेस्टलाई सत्कार गरिन्छ त्यो चाहिँ डल्लै चाहिँ हस्पिटालिटी म्यानेजमेन्टभित्र पऱ्यो. त्यसको अङ्ग चाहिँ होटल म्यानेजमेन्ट भयो. र होटल म्यानेजमेन्ट पनि भित्र त धेरै डिपार्टमेन्ट छ, जस्तै कि कोही फाइनेन्स डिपार्टमेन्ट छ, कोही फ्रन्ट अफिस भनिन्छ, हाउस किपिङ है, र त्यस्तो गरेर प्रडक्सन डिपार्टमेन्ट पनि भनिन्छ. यो अलग अलग डिपार्टमेन्ट छ र मेजर चाहिँ चारवटा डिपार्टमेन्ट भनिन्छ है. र यसमा गर्नाले कसैले पनि राम्रो आफ्नो करियर गर्न सकिन्छ. तपाईँले यसमा गरिसकेर यो हाम्रो कोर्स गरिसकेर होटलमै जानुपर्छ भन्ने पनि छैन. गएर भविष्यमा गएर एयरलाइन्समा पनि जान सकिन्छ, यता क्रुजमा पनि जान सकिन्छ है. विशेष यो कोर्स कसले गर्छ भन्दाखेरि जो एब्रोड जान्ने इच्छाहरू हुन्छ होइन, तिनीहरूलाई चाहिँ एब्रोडमा धेरै धेरै डिमान्ड छ यसको. इन्डियामा पनि यसको पुरै डिमान्ड छ, त्यसले गर्दाखेरि तिनीहरूले चाहिँ गर्न सकिन्छ. र यसको स्कोप चाहिँ यो भयो. अब जस्तै कि अब तपाईँले यो कोर्स गर्नाले भोलि दिनमा म कसैमै काम गर्छु भन्ने पनि सक्नुहुन्छ. दार्जिलिङमा सिक्किममा होइन, म मुम्बईमा पनि गर्नु पऱ्यो है, होइन म युरोपियन कन्ट्रिजमा जानु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँकोमा चाहिँ धेरै धेरै अप्सन छ. अब तपाईँ स्यालेरीको कुरा गर्नुभयो भने स्टार्टिङको राम्रो ब्रान्डमा जानुभयो भने 12-15 हजार तपाईँले स्टार्टिङमा पाउनुहुन्छ. मेरो नानीले अस्ति मौका पाउनु भएको थियो 6 महिनाको इन्टर्नसिप गरेर स्टार्टिङ स्यालेरी 25-30 थाउजन्डसम्म पाउने मौका. सोच्नुहोस् त सुरुको अवधिमै 25-30 थाउजन्डमा उहाँले स्यालेरी प्याकेज भनेदेखि कति वर्षको अनुभवमा कति उहाँको इन्कम हुन सकिन्छ होला. अन्त यो चाहिँ यसको स्कोप छ. यो प्रायः कति महिनाको कोर्स हुन्छ, कम्प्लिट कोर्स? बेसिकली यो तपाईँ कसले गर्न सकिन्छ भन्दाखेरि क्लास 12 पनि सकेर उहाँहरूले गर्न सकिन्छ, या त ग्रेजुएसन गर्नले पनि गर्न सकिन्छ है, या त कसै कसैमा चाहिँ क्लास 10 पनि गर्न सकिन्छ. तर बेसिकली हामी फोकस गर्छौँ क्लास 12 आयो भने चाहिँ राम्रो हो है. अन्त तपाईँको यसको ड्युरेसन्स 1 इयर्स छ, 3 इयर्स छ. अब कसैले 3 इयर्स डिग्री पनि गर्ने गर्छ है. अब जस्तो 3 इयर्स डिग्रीमा आफ्नो अब त्यत्रो फन्ड छैन भनेदेखि लिएर 1 इयर्स डिप्लोमा गरेर पनि कति वर्षको अनुभव गर्नले पनि गर्न सकिन्छ. हजुर, आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरू भर्खरै मात्र हाम्रो टिभी सेट अगाडि बस्नुभएको छ भने तपाईँहरूलाई फेरि पनि जानकारी गरौँ, हामीसँग आज हुनुहुन्छ एक विशेष व्यक्ति जुन चाहिँ ग्लोरियस इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्टका एकजना फाउन्डर डाइरेक्टर गगन लामाजी हुनुहुन्छ, र उहाँसँग हामी कुराकानी गरिरहेको छौँ यस विषयमा. होटल म्यानेजमेन्ट के हो, हस्पिटालिटी के हो, र यस विषयमा हामीले जानकारी गरेको छौँ. यस यो कोर्स गर्दाखेरि के फाइदा हुन्छ हाम्रा नानीहरूलाई, र उहाँहरूले कसरी गर्नुपर्ने हो, यस विषयमा हामी जानकारी लिइरहेका छौँ. र अब कुराको क्रमलाई अगाडि बढाउँदै, र आजसम्म तपाईँको इन्स्टिट्युटबाट प्रायः कतिजना नानीहरूले पास आउट गरिसके? अब मेरो अनुभव, मेरो लाइफको अनुभव तपाईँहरूसँग बाँड्नु चाहँदाखेरि चाहिँ अहिलेसम्म मैले ट्रेन गरेर प्लेस गरेको चाहिँ अब अरू अरू स्किल डेभलपमेन्ट सेक्टरमा पनि काम गर्दाखेरि चाहिँ लगभग 3,000 जस्तो नानीहरू दार्जिलिङको ट्रेन एन्ड प्लेस इन्डियामा इन्स्टिट्युटबाट मात्रै हुन्छ, इन्डियामा एब्रोडमा है, यहाँसम्म नि कतिजना नानीहरू लन्डन पनि पुगिसकेको छ. एक समय मलाई फोन पनि गर्नुभएको थियो होइन. अनि मेरो इन्स्टिट्युटको चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ हामी चाहिँ क्वालिटीमाथि बेस्ट गर्दाखेरि चाहिँ ज्यादा भयो भने पनि अब तिनीहरूलाई स्याहार्नु अलिकति गाह्रो हुन्छ भनेर चाहिँ 25-30 चाहिँ हाम्रो इयर छ, इयरली सिट छ. अन्त 5 वर्षमा हाम्रो अलमोस्ट 25 सिट अल फुल हुन्छ. अनि त्यसले गर्दाखेरि लगभग 5 वर्षको अन्तरालमा तपाईँको मोटामोटी 150 जना जस्तो नानीहरूले चाहिँ ट्रेन गरेर प्लेसमेन्ट पाइसकेको छ. र तपाईँको प्लेसमेन्ट कहाँ पाउनु भएको छ भन्दाखेरि एकदमै कम्ती मूल्यमा उब्रे जस्तोमा, ताज जस्तोमा होइन, आइटिसी, मेफेयर, र हाम्रो जुन चाहिँ कर्सियङमा खोलिएको जुन चाहिँ ताज चाय कुटीर भनिन्छ होइन, यहाँ पनि हाम्रो नानीहरू चाहिँ अलरेडी प्लेस्ड भइसकेको छ. र आउँदो 4 तारिक मेरो 9 जना नानीहरू चाहिँ त्यहाँनिर फेरि ट्रेनिङ गर्नु जानुहुँदैछ. र राम्रोसँगले उहाँहरूले गर्नुभयो भने फेरि उहाँहरूलाई प्लेसमेन्टको पनि मौका छ. हुनु त मलाई थुप्रै माग्नु भएको थियो, 18 जना जस्तो माग्नु भएको थियो, तर अब फेरि अरू प्रपर्टी पनि हुन्छ, जस्तो मेफेयर हुनुहुन्थ्यो, अन्य प्रपर्टी हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामी सबैले मिलेर बाँड्नु पऱ्यो है. र यस्तो छ अहिले चाहिँ अब जुन लास्ट इयर देखि हामी 2 वर्ष प्रायः प्रायः 2 वर्ष हुन लाग्यो, जुन चाहिँ पेन्डामिक यो सिचुएसन छ, जुन चाहिँ कोरोनाको संक्रमण काल स्थिति छ, यस्तो स्थितिमा तपाईँले कसरी नानीहरूलाई
यो विषयमा शिक्षा दिइराख्नु भएको छ हजुर अब हामीले अब गभर्नमेन्टको प्रोटोकल त फलो गर्नै पर्यो है त्यसको अगेन्स्टमा जानु मिलेन र हामीले विशेष उहाँहरूलाई एडमिसन लिएपछि चाहिँ अनलाइन कोर्सेसहरू गराए र जब सिचुएसन अलिकति राम्रो भयो र गभर्मेन्टले पनि स्कुलहरू चलाउन सकिन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई हामीले ल्याएर क्लासेसहरू पनि रेगुलर गराए अन्त रेगुलर गराएरको बादमा त्यति बेला रेगुलर हुँदाखेरि धेरैजना अब म्यानेजमेन्टका जस्तै होटल म्यानेजमेन्टका विशेष व्यक्तिहरू पनि हाम्रो म्यानेजमेन्टहरू पनि हाम्रो इन्स्टिट्युटमा आएर भेट्नुभयो हजुर हजुर अब जसमध्ये एकजना हुनुहुन्छ लेमोन ट्री जो इन्डियामा नभनेको पनि 50-60 त्यसको ब्रान्चेसहरू छ है अनि सिलगढीमा पनि छ गान्तोकमा पनि छ अबको एक वर्ष जस्तो बादमा छ दार्जिलिङमा पनि नयाँ आउँदैछ यसको ब्रान्चेस है उहाँ आउनुभयो ताज चाय कुटेर उहाँहरूको कलकत्तादेखि लिएर हाम्रो यहाँको ताज चाय कोटरको एचआर सबै आउनुभएको थियो र हाम्रो हामीलाई बसेर भन्नुभयो हामीले कसरी चाहिँ तपाईँको नानीहरूलाई हामी प्लेटफर्म दिन सक्नुहुन्छ हामीलाई भन्नुहोस् हामी उहाँहरूलाई मौका दिन्छौँ भनेर उहाँहरू हाम्रो इन्स्टिट्युटमा त्यो हामीलाई गर्व पनि हो है एउटा सानो कृष्णको सानो इन्स्टिट्युटमा है अब ताज बेङ्गल कति रेप्युटेड ब्रान्ड्स हो उहाँहरू आउँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै अब हामीलाई सम्मान गरे जस्तो लाग्यो हजुर र हेर्नुहोस् अब पेन्डेमिकको सिचुएसनमा भन्नुभयो है तपाईँको यो आइएचसिएलको ब्रान्डमा आउँछ ताज ग्रुप 7-8 नयाँ होटल प्रपर्टी लकडाउनको मतलब कोरोना कालको फेजमा पनि ताजले एक्सप्यान्ड गर्नुभएको छ उहाँहरूको भिजन छ आउँदो दिनमा 80 जस्तो चाहिँ इन्डियाभरि होटल खोल्ने उहाँहरूको प्लान छ त सोच्नुहोस् त यतिजना प्रपर्टी खोलिँदैछ भने हाम्रो कति नानीलाई मौका पाउनुहुन्छ होला अब तपाईँले हेर्नुभयो भने 2022 फुटबल वर्ल्ड कप फुटबल छ त्यसमा कतारहरूले धेरै उयो गर्नुहुँदैछ उहाँले धेरै धेरै नयाँ नयाँ होटलहरू एक्सप्यान्ड गर्नुहुँदैछ सो यस्तो होइन अब कोरोना काल भयो होटल डप हुन्छ भन्ने होइन उहाँहरूले बढाउनु पर्ने एक्सप्यान्ड गर्नुपर्ने कन्सटेन्टली गर्नुहुन्छ तर ठुलो प्रश्न चाहिँ के छ भन्दाखेरि कि हाम्रो युवाहरू हाम्रो भाइहरू हाम्रो एजुकेटेड भाइ बहिनीहरू के सचेत छ त कि यो उड्दै गरेको मतलब स्कोप गरेकोलाई याद गरेको छ त त्यो पनि ठुलो प्रश्न छ हामी खालि सरकारी नोकरीतिर मात्रै ध्यान दिन्छौँ अघि पढेर सरकारी नोकरी पाउनै पर्छ भन्ने विचारहरू मात्र राख्छौँ तर केवल सरकारी नोकरी गर्ने सरकारी जागिर गर्नेहरूले मात्रै परिवार पाल्छन् अथवा आफ्नो जीवनलाई अगाडि बढाउँछन् भन्ने होइन यस्ता प्राइभेट इन्स्टिट्युटहरूबाट पनि प्राइभेट जबहरूबाट पनि हाम्रो नानीहरूले आफ्नो जीवनलाई सुखी बनाउन सक्छन् आफ्नो परिवारलाई पाल्न सक्छन् यो पनि एउटा सन्देश हो यसको माध्यमबाट गए पनि हाम्रो धेरै नानीहरूले रोजगारको सुविधा पनि उपलब्ध गराउँछन् भन्ने हामीले आज तपाईँको भनाइबाट बुझ्यौँ र तपाईँ भनिन्छ नि कति चाहिँ यो होटल म्यानेजमेन्टहरू गरेर हाम्रा विशेष गरेर महिला दिदीबहिनीहरू नानीहरू छोरीहरू चाहिँ बाहिर गएर अलिक असुरक्षित हुन्छन् यसबाट भन्ने पनि धेरैको धारणा छ यसलाई तपाईँले कसरी क्लियर गर्नुहुन्छ अब हेर्नुहोस् अब होटल इन्डस्ट्री भन्दाखेरि परिपरिको होटल इन्डस्ट्रिजहरू हुन्छ नि अब जस्तो तपाईँले तपाईँ खाना खानुहुन्छ कोही अब ढाबामा पनि खाना खानुहुन्छ अर्को जग्गामा खाना खानुहुन्छ होइन अब त्यसले गर्दा एक्सक्युज मी अनि त्यसले गर्दाखेरि जुन चाहिँ तपाईँ म भन्छु जहिले पनि जाँदाखेरि चाहिँ रिप्युटेड ब्रान्डमा जानुहोस् है जस्तो कि हामीले लुगा त जहिले पनि किन्ने गर्छौँ है लुगा किन्दाखेरि अब हामीले फुटपाथमा पनि किन्ने गर्छौँ अलिकति राम्रो महलमा पनि किन्ने गर्छौँ तर डिफ्रेन्स चाहिँ के हुन्छ तपाईँले महलमा किन्नु भएको छ अलिकति राम्रै हुन्छ नि त है अनि त्यसले गर्दा तपाईँहरू ब्रान्ड होटलमा जानुहुन्छ उहाँहरूको एउटा सिस्टम हुन्छ एउटा राम्रो खालको सिस्टम हुन्छ त्यसले गर्दाखेरि फिमेलहरूको लागि एउटा ग्रुप पनि उहाँहरूको बनिएको हुन्छ जसमा केही ह्यारेसमेन्ट केसेसहरू भयो भनेदेखिलाई उहाँहरूलाई कम्प्लेन गर्न सकिन्छ त्यस्तो खालको चाहिँ सेफ्टी मेजर गरेको हुन्छ हरेक जग्गा क्यामेरा फिट हुन्छ है त्यो खालके अनि त्यसले गर्दा अब हामी पनि आफै पनि सचेत हुनु पऱ्यो है अब आफै पनि आफ्नो क्यारेक्टर पनि राम्रो राख्नु पऱ्यो नि अनि त्यसले गर्दा फेरि सेफ्टी मेजरमा एकदमै निसन्देह सेफ्टी नै छ तर ब्रान्डमा जानुहोस् यहाँहरूको माध्यमबाट गएको छ भने त यहाँहरूले पनि सहयोग गर्नु नै हुन्छ होइन हजुर ब्रान्डमै पठाउने हुन्छ इन्स्टिट्युटको माध्यमबाट कोही पनि प्लेसमेन्ट भएर गएको छ भने त तपाईँहरूले पनि उहाँलाई सहयोग पुऱ्याउनु हुन्छ नि त अनि एउटा तपाईँको कुरा गर्दा गर्दा है म जहिले पनि भन्छु कि ब्रान्डमा जानुहोस् ब्रान्डमा गयो भने चाहिँ तपाईँको सेफ्टी मात्रै होइन स्यालेरीमा पनि इन्क्रिमेन्ट हुन्छ प्रमोसनमा पनि इन्क्रिमेन्ट हुन्छ किनभने ब्रान्डको चाहिँ के हुन्छ माथि म्यानेजमेन्टको पनि तिनीहरूको विचार के हुन्छ हामी पनि अगाडि बढौँ हाम्रो स्टाफलाई पनि अगाडि बढौँ भन्ने उहाँको भिजन हुन्छ तर अब कतिजना अब होटलमा मात्रै होइन अरू इन्डस्ट्रीमा पनि कति चाहिँ के हुन्छ आफै मात्र मालिक मात्र कमाउने अरूलाई नगर्ने भन्ने पनि हुन्छ अनि त्यसले गर्दा चाहिँ ब्रान्डमा जानुहोस् ब्रान्डमा गयो भने तपाईँको इयरली कतिवटा टर्नओभरमा पनि सेयर पाउने गर्छ
अनि अर्को कुरा हाम्रो अभिभावकहरूले है जहिले पनि हाम्रो नानीहरू गभर्मेन्ट जब भन्ने कुरा गर्नुहुन्छ अब यसो बुझ्दाखेरि किन भन्दाखेरि चाहिँ गभर्मेन्ट जब सजिलो भन्ने है अर्को कुरो रिटायर भयो भने पेन्सन पाउँछ प्रोभिडेन्ट फन्ड पाउँछ भन्ने उहाँहरूको धारणा एकदम सही हो है तर अहिले प्राइभेट कम्पनीहरूले पनि के गर्न थालेको छ भने त गभर्मेन्टको पोलिसी हिसाबमा चाहिँ उहाँहरूले पनि 10 वर्षभन्दा ज्यादा काम गर्यो भने पेन्सन पाउनुहुन्छ प्रोभिडेन्ट फन्ड छ है मेडिकल क्लेम छ है कति कतिवटा होटल इन्डस्ट्रीमा तपाईँहरूले इयरली फ्यामिली टुर प्याकेज छ अनि त्यसले गर्दा धेरै फेसिलिटी प्रमोसन राम्रो अनि त्यसले गर्दा एउटा जग्गामा काम गर्दछ उसको हायरिङ र डिमान्डिङ पनि भइहाल्छ तर यति हो हामी चाहिँ जाँगरिलो र जोसिलो छ हुनु जोसिलो छ अनि हाम्रो जुन चाहिँ पहाडको भाइ बहिनीले यति साह्रो मन पराउनुहुन्छ हामी लास्ट टाइम ओब्रेमा पनि हामीलाई बोलाउनु भएको थियो है कलकत्तामा त्यति बेला पनि हामीले एकदमै उहाँहरूले हाम्रो नानीहरूलाई पहाडको नानीहरू एकदम राम्रो हुन्छ भन्दा हामीलाई सराहना गर्नुभयो है मेरो नानीले एकजना हस्पिटलमा त अङ्गालो पनि मार्नुभयो त्यहाँ ओब्रेको जिएमले है अनि त्यसले गर्दा फेरि त्यो सबै चिज पनि हाम्रो ध्यान गर्नुपर्छ है अनि म हाम्रो विशेष अभिभावकहरूलाई पनि भन्छु है अब पहिला चाहिँ अब म अलिकति यो कलेज एजुकेसन र प्रोफेसनलको बारेमा भनिहाल्छु है हेर्नुहोस् कलेज एजुकेसन जुन चाहिँ छ है पहिला चाहिँ हामीले के भन्थ्यो कलेज गएर मात्रै हायर अपर्च्युनिटी हुन्छ अप्सन हुन्छ भन्ने थियो है तर अब अहिले जमाना बद्लियो अब त्यस्तो छैन है अब चाहिँ के छ तपाईँले 12 गरेर पनि प्रोफेसनल कोर्स गर्न जानुभयो भने तपाईँले अप्सन्स र अपर्च्युनिटी पाउनुहुन्छ कलेजमा चाहिँ म उहाँ स्टुडेन्टलाई जानुहोस् भन्छ जसको चाहिँ एकदमै हायर थिङ्किङ छ जसले पिएचडी गर्छु भन्नुहुन्छ रिसर्च गर्छु भन्नुहुन्छ नयाँ चिज इन्भेन्सन गर्छु भन्नुहुन्छ या त सिभिल सर्भिस गरेर होइन डब्लुबिसिएस होइन आइएएस हुन्छु भन्नुहुन्छ उहाँहरू जानुहोस् है तर जसको अब त्यो माइन्ड सेटअप छैन है त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब म आफ्नो कमाएर उयो गर्छु भन्नेहरूले चाहिँ प्रोफेसनल कोर्स गर्नुहोस् भन्ने चाहिँ म उहाँहरूलाई सचेत गर्छु हाम्रो आउँदो भाइ बहिनीहरूलाई पनि प्लस हाम्रो आमा बाउलाई पनि किनभने अब पुरानो धारणा छैन नि एउटा इक्जाम्पल फोनको दिन्छु नि अब जस्तो अब पहिला हाम्रो फोन मात्र भए भइहाल्थ्यो टेलिकलिङ गर्ने है तर अहिले तपाईँको फोन त छ तर फोनमा वाट्सएप छैन युट्युब छैन है अनि अब इन्स्टाग्राम छैन फेसबुक छैन भने त मजा आएन नि त स्कोप पनि भएन नि त अनि त्यसले गर्दाखेरि अहिलेको जमानामा कलेज गर्नुभयो भने पनि तपाईँले यो प्रोफेसनल कोर्स चाहिँ एड गर्ने नै परे तपाईँको स्कोप हुन्छ भन्छु अब तपाईँले त सञ्चालन गरिराख्नु भएको छ इन्स्टिट्युट सञ्चालन गरिराख्नु भएको छ अहिले पनि कन्टिन्यू छ हजुर अहिले अब यो वर्ष अर्थात् अब आगामी वर्षको निम्ति पनि केही न्यु एडमिसनहरूको पनि केही व्यवस्था कहिलेदेखि यो कसरी गर्न सकिन्छ यो बारे पनि हाम्रा दर्शक महानुभावलाई यस विषयमा जाने यस दिशातर्फ जाने नानीहरूलाई यसकै जानकारी गराइदिन्छ ताकि उहाँहरूले सम्पर्क गरेर यसमा जान सक्छ अहिले पनि हाम्रोमा न्यु एडमिसनको कार्यक्रम चालु नै छ है अन्त उहाँहरूले जति पनि हाम्रो स्टुडेन्टहरू छ जसले क्लास 12 सक्नुभएको छ है आफ्नो जीवनलाई अगाडि बढाउँछु आफ्नो परिवारलाई राम्रोसँगले अब हेल्प गर्छु या त उहाँको भिजन मान्छेहरूसँग इन्टरेक्सन गर्ने देश घुम्ने छ भनेदेखिलाई उहाँहरू हाम्रोमा एडमिसन गर्न सक्नुहुन्छ हाम्रोमा अनलाइन पनि स्टार्ट छ है हाम्रो वेबसाइटहरू तपाईँले अलिक लिङ्कमा हालिदिनु भयो भने चाहिँ राम्रो त्यो फोन नम्बर दिएर है तपाईँलाई म रिक्वेस्ट गर्छु अनि अनलाइन एडमिसन गर्दा हुन्छ उहाँहरूले है या केही पनि छ भने उहाँहरूले हामीलाई फोन गर्दा पनि हुन्छ है र यस्तो र यो उपरान्त हामीले अलिकति हाम्रो नानीहरूलाई अलिक हेल्प होस् भनेर नर्सिङ हाम्रो बेङ्गलोरमा कलेज टाइअप छ उहाँहरूसँग पनि नर्सिङको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ साथसाथमा टिचर्सहरूले बिएड पनि गर्न सक्नुहुन्छ र एब्रोड जब्सहरू पनि हामीसँग धेरै कम्पनीजहरू कन्सल्टेन्सीहरू टाइअप भएको छ एब्रोड जब्सको लागि पनि गर्न सक्नुहुन्छ र यसरी चाहिँ हामीले कसरी हाम्रो पहाडको भाइ बहिनीले हेल्प गर्न सकिन्छ भनेर चाहिँ हामीले यो स्टार्ट गरेको छौँ पहल गरेको छौँ र म यो भन्छु है हामी अब चिया कमानमा हुर्केको भाइ बहिनीहरू हो होइन हाम्रो त त्यसो डरलाग्दो त पुँजी पनि छैन तर हाम्रो चाहिँ के भिजन छ एउटा पिँढी चाहिँ उठोस् एउटा पिँढी चाहिँ उठोस् त्यो पिँढी उठ्यो भने चाहिँ उसको अर्को पिँढीले सुख पाउँछ पक्का अब हाम्रो एउटै पिँढी उठ्नु गाह्रो भयो भनेदेखि चाहिँ उसको अर्को पिँढीलाई पनि गाह्रो हुन्छ अनि त्यसले गर्दा हामी देख्छ नि है अब जस्तो फिल्म स्टारको छोराहरू फिल्म स्टार नै हुने गर्छ डक्टरको छोराहरू डक्टर हुने गर्छ तर बिचरा हाम्रो चिया बगानमा हुर्केको नानीहरूको बिचरा इच्छा त सपना हुन्छ तर अब कति बजेटले पनि पुग्दैन होइन त्यसले गर्दाखेरि चाहिँ हाम्रो कोसिस चाहिँ के छ भन्दाखेरि एउटा पिँढी चाहिँ हामी उठाउँछौँ
भन्ने चाहिँ हाम्रो कोसिस छ अब यसमा तपाईँहरू जस्तो मिडियाले है यो अन्य साथीभाइले हामीलाई धेरै सहयोग गर्दा चाहिँ हामी आजसम्म कोरोना काल होस् जेसुकै होस् सस्टेन गर्न तपाईँहरूको मायाले सकिरहेको छ अवश्य नै हाम्रो साथ र सहयोगको जहिले पनि तपाईँहरूलाई रहनेछ किनभने यहाँहरूले जुन एउटा सही दिशा प्रदान गरिराख्नु भएको छ सही कार्य गरिराख्नु भएको छ यस दिशामा हाम्रो सदैव तपाईँहरूलाई सहयोग रहने नै छ र हामी कार्यक्रमको अन्त अन्ततिर पनि हामी बातचितको क्रममा हामी अन्त अन्ततिरमा आइसकेका छौँ कि उपलब्धि तपाईँले आज प्रायः छ वर्ष भयो भन्नुभयो अघि यसभित्र तपाईँले प्राप्त गरेका उपलब्धिहरू अर्थात् सम्मानहरू भयो है के कस्ता उपलब्धिहरू तपाईँले पाइसक्नु भएको छ कसलाई चाहिँ उपलब्धि मान्नुहुन्छ अब हामीलाई चाहिँ के उपलब्धि लाग्छ भन्दाखेरि जब एउटा नानीले अफर लेटर पठाउनुहुन्छ है पास भएको जस्तै अस्ति पनि एकदम मैले नानीलाई फोन गर्दाखेरि उसले चाहिँ फोनमा एकदमै चिच्चाएर भन्यो क्या मम्मी मेरो त मेफेयरमा भएछ म है या म त ताजमा भएछु चाहे कुटेरमा अब आइटी भएर जब पनि पाउनेछु है भन्दाखेरि चाहिँ एकदमै गर्व लाग्छ कि अब आहा हामीले जुन चाहिँ सोचेको सपनाहरू चाहिँ त्यो एउटा एचिभमेन्ट भयो है त्यस उपरान्त है अब हामीले गर्दछौँ हामी कर्म गर्छौँ फलको आशा पनि गर्नुपर्छ तर अब फलै फल्छ भन्ने पनि होइन हामी चाहिँ कोसिस गरि नै रहन्छौँ र हामीलाई है 2020 मेफेयरमा है IRGCF त्यो चाहिँ सेफ अर्गनाइजेसन हुन्छ ICF इन्डियाको सबभन्दा ठुलो यो इन्टरनेसनल सेफ अर्गनाइजेसन पनि हुन्छ उहाँ अनि सिक्किम टुरिज्म डिपार्टमेन्ट यसमा संलग्न हुनुहुन्थ्यो उहाँहरूले हामीलाई बेस्ट आउटस्ट्यान्डिङ म्यानेजमेन्ट इन्स्टिट्युटको दिनुभयो ट्रफी दिनुभयो है जहाँ थुप्रै मिनिस्ट्रीहरू पनि आउनुभएको थियो त्यो हाम्रो लागि एउटा सम्मान सम्झनु पऱ्यो र हामीले हाम्रो पहाडको खानालाई राम्रोसँगले अझै फ्रेस्ट हाउस नेसनल लेभलमा इन्टरनेसनल लेभलमा भनेर हिमालयन मास्टर सेफ अर्गनाइज गरेको थियो 2020 नै जहाँ हाम्रो भाइ बहिनीहरूले प्रतिभा देखाउनु भयो नि अन्त उहाँहरूले त्यो पनि हामीले हाम्रो इन्स्टिट्युटमा अर्गनाइज गरे है अन्त त्यस्तो प्रकारले हामीलाई इम्प्लोइमेन्ट एक्सचेन्जले पनि अब हामीलाई एउटा एप्रिसिएसन लेटर दिनुभएको छ ताजले दिनुभएको छ है र अन्य संस्थाहरूले पनि हामीलाई यसरी दिनु हुँदैछ है अब यो चाहिँ अब हामीले काम गर्दै गऱ्यो भने चाहिँ अरूले पनि हेर्नु हुँदो रहेछ भने चाहिँ यो चाहिँ अब दैवको एउटा आशीर्वाद पनि भनौँ है त्यो सबै चाहिँ अब हाम्रो एउटा एचिभमेन्ट्स हो त्यो सबै छ हजुर र आगामी दिनहरूमा पनि यस्ता धेरै उपलब्धिहरू यहाँहरूले प्राप्त गर्दै जानुहोस् यहाँको जुन संस्था छ एउटा शैक्षिक संस्था छ यसले धेरै सफलता आर्जन गरोस् हामी नमस्ते खरसाङ च्यानलको पक्षबाट पनि यहाँलाई धेरै धेरै शुभकामना शुभेच्छा दिन चाहन्छु र अन्तमा गगनजी हाम्रा युवा भाइ बहिनीहरूलाई तपाईँको के सल्लाह सुझाव दिनुहुन्छ हजुर तपाईँको यो प्रश्नलाई पनि एकदम सिरोधार राख्दा है एउटा एक दुईवटा कुरो छोडेछ है हामीले पहिलाको दिनमा जब एकदम कोरोना काल राम्रो थियो है त्यति बेला ग्लोरियस आउटस्ट्यान्डिङ युथ अवार्ड पनि हामीले कार्यक्रम गरेको थियौँ त्यसमा चाहिँ के गर्ने गर्यो भन्दाखेरि चाहिँ हामीले जति पनि दार्जिलिङको प्रतिभाहरू छ कोही कवि हुनुहुन्छ कोही फोटोग्राफर हुनुहुन्छ कोही मोडल हुनुहुन्छ उहाँहरूलाई पनि हामीले एउटा सम्मान कार्यक्रम गरेको थियौँ त्यो चाहिँ किन भन्दाखेरि चाहिँ उहाँहरूलाई सम्मान गरेर चाहिँ अरू युथहरूलाई पनि प्रोत्साहन होस् भनेर किन हामी चाहिँ लाग्छ हाम्रो पहाडलाई नानीहरू चाहिँ सबै आफ्नै भाइ बहिनी जस्तो लाग्छ है सिक्किममा जाँदा पनि हामीलाई त्यो मास्टर सेफमा हामीलाई जब सम्मान गर्दाखेरि केही शब्द बोल्नु लाउँदाखेरि मैले भनेको थिएँ है हामी जब दार्जिलिङबाट यात्रा सुरु गरेँ हाम्रो नानीहरू रेलवे स्टेसनमा हामीलाई पुर्याउनु आउनुभएको थियो त दार्जिलिङमा जाँदाखेरि चाहिँ हामीले यस्तो अब त्यहाँ एउटा कम्पिटिसन पनि गएको थियो हामीलाई एउटा सम्मानको कार्यक्रम पनि इन्भिटेसन गर्नुभएको थियो मेरोफेयर जस्तो राम्रो होटलमा त हामीले हेर्दै हेर्दै गयौँ है हामीले टोय ट्रेनलाई हेऱ्यौँ है हामीले कञ्चनजङ्घालाई हेऱ्यौँ है हामीले पहाडलाई हेर्दै हेर्दै गएर चाहिँ भन्यो क्या हामी जहाँ गएको छौँ हामीले हाम्रो स्टेटलाई मात्र होइन अब यो टोय ट्रेनको लागि होइन हामी यो हिमालको लागि सबैको लागि चाहिँ सम्मान लिनु गएको है भनेर चाहिँ हामीले मनको मनमा बाचा गर्दै गर्दै हामी गयौँ र यही कुरो नै उहाँ पनि हामीले भन्यौँ है अनि सेफहरूले पनि धेरै एप्रिसिएट गर्नुभयो र म आउँदो भाइ बहिनीहरूलाई भन्छु हरेक जग्गामा ट्यालेन्ट छ हरेक जग्गामा स्कोप छ है तर तपाईँहरू कन्सिस्टेन्ट हुनुपर्छ हाम्रो युथहरू चाहिँ के छ भन्दाखेरि 2 महिना एक जग्गामा हुन्छ त्यहाँदेखि मन फेरि हुन्छ त्यहाँदेखि अर्को जग्गामा जान्छ होइन त्यो फ्लक्चुएसन अफ माइन्ड हुनु भएन एकदम क्ल्यारिटी हुनु पऱ्यो धैर्य हुनु पऱ्यो धैर्य हुनु पऱ्यो होइन र आफूले जीवनमा के गर्ने त्यसको चाहिँ आफैले अनुसन्धान गर्नुपर्छ र म भन्छु है
हामीले जहिले पनि पहाडलाई माया गर्नुपर्छ तिमीहरू चाहे दुबईमा जाऊ जहाँ जाऊ होइन कसरी चाहिँ हामी यो हाम्रो यहाँकोलाई चाहिँ उत्थान गर्न सक्छौँ त्यो भावना चाहिँ हुनुपर्छ है र कसैलाई केही सहयोग चाहियो भने हामीलाई फोन गर्न सक्नुहुन्छ या हाम्रो इन्स्टिट्युट भेट्न सक्नुहुन्छ हामीले यो उपरान्त कतिजना वुमेन्स इम्पावरमेन्ट प्रोग्राम पनि गर्ने गर्छौँ वुमेन्सलाई कसरी इम्पावरमेन्ट गर्ने नेरी युवा केन्द्रको युथहरूलाई कसरी प्रोत्साहन गर्ने त्यो कार्यक्रम पनि गर्ने गर्छौँ है र हामीलाई माया तपाईँले गरि नै रहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ है र म आउँदो दिनमा जति पनि हाम्रो अब दार्जिलिङको पनि एडमिनिस्ट्रेटिभ हुनुहुन्छ या कोही टुरिज्म डिपार्टमेन्ट हुनुहुन्छ उहाँ सबैले हामीलाई माया गर्नुभयो भने हामी अझै फस्टाएर जान्छौँ जस्तो लाग्छ है अझै हामी के गर्ने हाम्रोमा जाँगर छ जोस छ र यसरी हाम्रो धेरै प्रतिभाहरू युवाहरू पनि छ तिनीहरूलाई पनि तपाईँहरूले माया गर्नुहोस् हामीलाई उठ्ने मौका दिनुहोस् भन्ने चाहिँ म विन्ती गर्न चाहन्छु अवश्य त दर्शक महानुभावहरू आजको हाम्रो यो विशेष कार्यक्रममा नमस्ते खर्साङ च्यानलको यो विशेष एउटा कार्यक्रम थियो जुन चाहिँ हामीले आज गगन लामाज्यू जो ग्लोरियस इन्स्टिट्युट अफ हस्पिटालिटी म्यानेजमेन्ट जुन चाहिँ नयाँ बजार स्थित सनसाइन स्कुल छेउमा यहाँको एउटा यो शैक्षिक संस्था छ जसद्वारा यस क्षेत्रमा होटल म्यानेजमेन्ट लगायत यससँग सम्बन्धित क्षेत्रमा जान चाहने नानीहरूको निम्ति उहाँहरूको उज्जवल भविष्यको निम्ति यहाँहरूले लगातार रूपमा गत छ वर्षदेखि कार्य गरिराख्नु भएको छ विशेष गरेर गगनजी एकजना चियाबारी क्षेत्रमा बसोबासो गरेर भए तापनि हाम्रा विशेष गरी चियाबारीका नानीहरूको भविष्य कतै अन्धकारतिर नजाओस् उहाँहरूले पनि केही गरेर खाउन् केही उपलब्धि हासिल गरून् भन्ने उद्देश्यले यहाँले यो संस्था शैक्षिक संस्था र सञ्चालन गरिराख्नु भएको छ हामी नमस्ते खरसाङ च्यानलको माध्यमबाट यहाँ सम्पूर्ण हाम्रा भाइ बहिनीहरू जो माध्यमिक अथवा यसभन्दा माथि पढेर त्यसै घरमा बसिराख्नु भएको छ आफ्नो भविष्यको चिन्ता गरेर तपाईँहरू बसिराख्नु भएको छ भने तपाईँहरू पनि उहाँहरूसँग सम्बन्धित रहेर उहाँहरूसँग सम्पर्कमा रहेर यसबारे अधिक जानकारी लिएर तपाईँहरूले यस शिक्षातर्फ लाग्नुभयो भने अवश्य पनि तपाईँहरूको जीवन उज्जवल हुनेछ तपाईँहरूको जुन चाहिँ आर्थिक सङ्कट छ अर्थको अभावमा तपाईँहरूले आफूलाई डिप्रेसनको शिकार पनि तपाईँहरूले धेरैले बनाइरहनु भएको छ यदि त्यसतर्फ तपाईँहरूले सोच बनाउनु भएको छ भने अथवा तपाईँहरूले नराम्रा नकारात्मक विचारहरू तपाईँहरूले दिइराख्नु भएको छ भने त्यसबाट तपाईँहरू मुक्त भएर तपाईँहरू त्यसबाट निस्किएर यस शिक्षा आर्जनको निम्ति पनि तपाईँहरू आउनुहोस् यहाँहरूसँग सम्पर्क गर्नुहोस् भन्दै आजको विशेष यस कार्यक्रममा बिदा लिने समय भइरहेको छ र तपाईँहरूले आजको कार्यक्रम हेरिदिनुभयो यो कार्यक्रम कस्तो लागिरहेको छ तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला हाम्रा यी कार्यक्रमहरू तपाईँहरूले फेसबुक युट्युबतिर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ तपाईँहरूले त्यसमार्फत पनि हाम्रा कार्यक्रमहरूबारे प्रतिक्रियाहरू दिन सक्नुहुनेछ अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनुहोला भन्दै आजको यस कार्यक्रम र म सुभाष छेत्री पनि बिदा लिन्छु अनि गगन लामाजीलाई पनि आजको यस कार्यक्रममा आइदिनु भयो समय व्यस्त समयलाई पर पन्छाएर हामीसँग कुराकानी गरिदिनु भयो यसको निम्ति तपाईँलाई धेरै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र अन्तमा म यो भन्न चाहन्छु जुन चाहिँ नमस्ते खरसाङ एउटा पहल गर्नुहुँदैछ है हामी जस्तो प्रतिभाहरू अन्य ल्याएर तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ र तपाईँहरूको यो कोसिस अझै आकाशसम्म छोएर जाओस् भन्ने शुभकामना दिन्छ हार्दिक धन्यवाद नमस्कार Namaste Kharsang.